द भोइस अफ नेपाल सिजन चारको ब्याटल राउन्डबाट नुवाकोटकी पवित्रा गुरुङ र धरानका विश्वशान्त राई भाइरल भएका छन्। यी दुवैले कोच राजुको टिमबाट ब्याटल भिडेका थिए। दुवैको प्रस्तुति यति दमदार भएको थियो कि यी दुवै प्रतियोगी नकआउटका लागि छनौट भएका छन्। पवित्रा कोच राजुको रोजाइमा र विश्वशान्त कोच प्रविशाको स्टिलमा नकआउटका लागि छानिएका हुन्। ब्याटलमा यी दुईले दिएको प्रस्तुति र उनीहरूले देखाएको आपसी सद्भावका कारण यो जोडी अहिले भाइरल भएको हो। ब्याटल सकिएर कोच राजुले पवित्रालाई नकआउटका लागि छानेपछि पवित्रा एक्कासी भकानेकी थिइन्। ब्याटल भए तापनि एकअर्कासँग सद्भाव राखेकी पवित्राले आफ्नो जितमा खुसी मनाउन सकिनन्। उनी आफ्नो जितमा भन्दा पनि विश्वशान्त बाहिरिने चिन्ताले मन दुखाएर बसेकी थिइन्। पवित्राको यस्तो सद्भावका लागि दर्शकहरूले उनको निकै तारिफ गरेका छन्। विश्वशान्तलाई पनि स्टिल गरिएपछि यी दुई प्रतियोगीहरूले खुसीको आँसु झारेका थिए। पवित्रा र विश्वशान्त दुवैले अब फरक टिमबाट नकआउट भेट्नेछन्। कंग्रेचुलेसन्स पवित्रा, टिम राजुबाट नकआउटमा प्रवेश हुने नाममा तपाईँको नाम पनि जोडिएको छ र सँगसँगै आदरणीय दर्शकबिन, तपाईँलाई यो ब्याटल कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।